नमस्कार, म महेन्द्र गोपाल कर्माचार्य। आज फेरि सामाजिक अध्ययन विषयको उपभोक्ता अधिकार पाठको केही सहजीकरण गर्नको लागि उपस्थित भएको छु। उपभोक्ता यो विश्वमा भएका सबै व्यक्तिहरू कुनै न कुनै प्रकारका उपभोक्ता हुन्। उपभोक्ता सामान खरिद गर्ने, सेवा प्राप्त गर्ने प्रत्येक मानव उपभोक्ता हुन् र हाम्रो नेपाल जस्तो देशमा एउटा समस्या नै भन्नुपर्छ। सबै पेशा व्यवसाय तह र तबकाका व्यक्तिहरू कुनै न कुनै रूपमा सङ्गठित छन्, तर उपभोक्ताहरू जसले संसारका सबै मानवलाई समेटेको छ, उपभोक्ताहरू सङ्गठित हुन सकेको देखिँदैन र उपभोक्ताहरू सङ्गठित हुन नसकेको र आफ्नो अधिकारप्रति सचेत हुन नसकेको कारणले गर्दाखेरि कुनै न कुनै रूपमा हाम्रो जस्तो मुलुकमा उपभोक्ताहरू ठगिएका छन्, ठगिने क्रम देखिएका छन्। यो कुरा हटाउनु पर्दछ। यो कुरा हटाउनको लागि उपभोक्ता अधिकार सम्बन्धी चेतना अभिवृद्धि गरेर मात्र सकिन्छ भन्ने संयुक्त राष्ट्रसङ्घ लगायतका निकायहरूको सतर्कताका कारणले गर्दाखेरि राष्ट्रिय पाठ्यक्रममा कुनै न कुनै रूपमा उपभोक्ता अधिकारलाई समेट्ने प्रयत्न गरिएको छ र त्यही प्रयत्न अनुरूप नेपालको माध्यमिक तहको पाठ्यक्रम कक्षा 9 र 10 मा उपभोक्ता अधिकारका कुराहरूलाई समेटिएका छन् र यो कक्षा 10 को इकाइ 8 पाठ 10 जुन आर्थिक क्रियाकलाप इकाइ अन्तर्गत पर्दछ त्यसमा समेटिएको छ। म तपाईहरुलाई आज यस विषयमा केही छलफल गर्नको लागि उपस्थित भएको हुँ। सर्वप्रथम उपभोक्ताको केही परिभाषाहरू हामी प्रस्तुत गरौँ अथवा उपभोक्ता सम्बन्धी परिभाषालाई हेरौँ र यसमा सबभन्दा माथि के भनिएको छ भन्दा स्व प्रयोजनका लागि वस्तु वा सेवा उपयोग गर्ने व्यक्ति वा संस्था, स्व प्रयोजनका लागि आफ्नो प्रयोगका लागि वस्तु वा सेवा उपयोग गर्ने व्यक्ति वा संस्था, कम्पनी आदि उपभोक्ता हुन्, जसलाई हामी अंग्रेजीमा कन्ज्युमर भनेर भन्छौँ। सामान वा सेवा उपयोग गर्ने व्यक्ति उपभोक्ता हुन्। उपभोक्ता भनेको के हो भन्ने एक नम्बर आउने अति संक्षिप्त प्रश्नको उत्तर हामी यहाँ पाउन सक्छौँ। आफ्नो प्रयोजनको लागि वस्तु वा सेवा उपभोग गर्ने व्यक्ति, संस्था वा कम्पनी उपभोक्ता हुन् भन्ने कुरा यसले भनेको छ। वस्तु उत्पादक, वस्तु विक्रेता, सेवा प्रदायक आदि उपभोक्तालाई वस्तु वा सेवा उपलब्ध गराउने व्यक्ति वा संस्था, कम्पनी हुन्। उपभोक्ता भनेपछि उपभोक्ताको लागि सामानहरू आपूर्ति गर्ने, सामान उत्पादन गर्ने, सामान बिक्री गर्ने, सेवाको हकमा छ भने सेवा प्रदान गर्ने निकायहरू, संस्थाहरू, कम्पनीहरू, विक्रेताहरू, यिनीहरू उपभोक्ताको सेवामा दिने, सेवामा आफूलाई समर्पित गर्ने व्यक्ति वा निकायहरू हुन्। त्यस्तै गरेर अब वस्तु उत्पादक, वस्तु विक्रेता, सेवा प्रदायक आदि उपभोक्तालाई वस्तु वा सेवा उपलब्ध गराउने मात्र नभई कुनै न कुनै हिसाबले ऊ स्वयं पनि उपभोक्ता पनि हुन् भनेको छ। एउटा सामानको विक्रेता
अर्को सामानको क्रेटा हुन्छन्। एउटा सामान उत्पादन गर्ने उत्पादक कम्पनी अर्को कुनै सामान खरिद गरेर प्रयोग गर्ने उपभोक्ता हुन्छन्। त्यसैको कारणले गर्दा कन्ज्युमर इन्टरनेसनल भन्ने एउटा संस्थाले के भनेको छ त भन्दाखेरि विश्वका सबै व्यक्ति कुनै न कुनै हिसाबले उपभोक्ता हुन्। सेवा प्रदायक मात्र होइन, विक्रेता मात्र होइन, उपभोक्ता पनि हुन्छन् कुनै न कुनै हिसाबबाट भन्ने कुरा हामी यो उपभोक्ता भनेको के हो अथवा कसलाई उपभोक्ता भनिन्छ भन्ने प्रश्नको उत्तर हामी यहाँबाट खोज्न सक्छौँ। अब एउटा यो चार्टमा हामी हेरौँ, उत्पादक कम्पनी वा सेवा प्रदायक संस्था। उत्पादक कम्पनी भनेको वस्तु उत्पादन गर्ने, सामान उत्पादन गर्ने कारखाना लगायतका निकायहरू उत्पादक कम्पनी हुन् भने सेवा प्रदायक संस्था भनेको के हो त भन्दा मेरो लागि कुनै प्रकारको सेवा आवश्यक छ। उदाहरणको लागि म घर बनाउँदैछु भने घर बनाउनको लागि विभिन्न किसिमका सेवाहरू आवश्यक हुन्छन्। जस्तो नक्सा तयार गर्ने, नक्सा तयार गर्ने जहाँ चाहिँ डिजाइन पनि समेटिन्छ, नक्सा तयार गर्ने जुन संस्थासँग म सम्झौता गर्छु त्यो संस्थाले मैले परिकल्पना गरे अनुसारको नक्सा तयार गरेर मलाई उपलब्ध गराउँछ। त्यो सेवा प्रदायक संस्था हो। त्यो नक्सा तयार भएर आइसकेपछि यदि मेरो फुर्सद छैन भने त्यो नक्सा कानुनी रूपमा पास गराउनको लागि नगरपालिकामा लैजाने, नगरपालिकाबाट त्यहाँ चाहिँ गर्नुपर्ने जुन विधि विधानका कार्यहरू हुन् ती विधानका कार्यहरू पुरा गरिदिने कुनै एउटा संस्थाले जिम्मा लिन्छ भने त्यो मेरो लागि अर्को सेवा प्रदायक संस्था भयो। त्यस्तै गरेर नक्सा पारित भएर आइसकेपछि अब घर निर्माणको लागि त्यहाँ निर्माण सम्बन्धी ठेक्का लिने अर्को सेवा प्रदायक संस्था भयो। त्यसैले यसरी कानुनी निकायहरू, विदेश जानको लागि कन्सल्टेन्सीहरू, त्यस्तै गरेर शैक्षिक विकासको लागि ट्युसन सेन्टरहरू, कोचिङ सेन्टरहरू, यस्ता सङ्घ संस्थाहरू सेवा प्रदायक हुन्। सेवा प्रदायक संस्थाले उपभोक्तालाई अथवा सेवाग्राहीलाई सेवा उपलब्ध गराउँछ। उत्पादक कम्पनी सेवा प्रदायक संस्था, उत्पादक कम्पनीको व्यापारी, सेवा प्रदायक संस्थाको सेवा प्रदायक प्रतिनिधि, यिनीहरू मार्फत उपभोक्ता वा सेवाग्राहीहरूले सेवा प्राप्त गर्छन्, वस्तु प्राप्त गर्छन्, सेवा प्राप्त गर्छन्। यो सेवा प्रदायक र सेवाग्राहीको सम्बन्ध हो। सेवा प्रदायक एउटा वस्तु वा सेवा बिक्री गर्दछ भने उपभोक्ता वा सेवाग्राहीले वस्तु वा सेवालाई खरिद गर्छ। अब फेरि पनि हामी यो उपभोक्ता सम्बन्धी परिभाषामा जाउँ अलिकति थोरै। यसलाई मैले यो नेपालको संविधान र प्रचलित कानुन अनुसार यहाँ प्रस्तुत गर्न खोजेको छु। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। नेपालको संविधान भाग 3 मा मौलिक अधिकार सम्बन्धी व्यवस्था गरिएको छ र त्यसको धारा 44 मा उपभोक्ता सम्बन्धी अधिकारमा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भनेर मौलिक हक अन्तर्गत व्यवस्था गरिएको छ नेपालको संविधान 2072 मा। त्यस्तै गरेर नेपाल सरकार वाणिज्य मन्त्रालय, जुन मन्त्रालयले उपभोक्ता सम्बन्धी र उत्पादक सम्बन्धी कार्य गर्दछ, त्यो मन्त्रालयले के भनेको छ त भन्दा बजारमा प्राप्त हुने वस्तु वा सेवा उपयोग गर्ने वा प्रयोग गर्ने व्यक्ति वा संस्था उपभोक्ता हो भनेको छ। त्यस्तै गरेर उपभोक्ता संरक्षण ऐन दफा 2 क ले के भन्छ त भन्दा कुनै पनि वस्तु तथा सेवाको उपयोग गर्ने व्यक्ति वा संस्था उपभोक्ता हो भनेको छ। यो तीनवटै नेपालको संविधानको कुरा, वाणिज्य मन्त्रालयले गरेको परिभाषा होस् वा उपभोक्ता संरक्षण ऐनले भनेको कुरा होस्, त्यसको मूल जिस्ट तपाईले लेख्नु पर्दा जसले वस्तु वा
सेवा आफ्नो लागि उपयोग गर्छ त्यो व्यक्ति वा संस्था उपभोक्ता हो भनेर लेख्न सक्नुहुन्छ। उपभोक्ताले प्रयोग गर्ने वस्तु तथा सेवाको अधिकारसँग सम्बन्धित अधिकार उपभोक्ता अधिकार हो। अब उपभोक्ता अधिकार कन्ज्युमर राइट भने के हो त भन्ने सन्दर्भमा हामीले कुरा गर्दा उपभोक्ताले उपयोग गर्ने वस्तु तथा सेवाको अधिकारसँग सम्बन्धित अधिकारलाई उपभोक्ता अधिकार भनिन्छ भनेर हामी लेख्न सक्छौँ। अब उपभोक्ता ठगिने अवस्था मैले अघि सुरुमै अलिकति भने एउटा विक्रेता र क्रेता अथवा वस्तु वा सामान मूल्य लिएर दिने प्रदायक र अनि चाहिने त्यो प्राप्त गर्ने ग्राही अथवा उपभोक्ता बीच कतिपय सन्दर्भमा अलि खल्ला कुराहरू छन्, अलि नमिठा कुराहरू छन्। कतिपय उपभोक्ताहरू पाइला पाइलामा ठगिनुपर्ने बाध्यताहरू छन्। कसैले गर्छन् कसैले गर्दैनन्, यो सबैको लागि आक्षेप चाहिँ होइन, हामीले त्यसो भन्नु पनि हुन्न। तर कतिपय सवालमा यस्ता कुराहरू हुने गरेका छन्। त्यस्तो किन हुन्छ त? उपभोक्ता किन ठगिने अवस्था आउँछ त? हामीले सुनेका छौँ यो घिउमा पिँडालु मिसाउने कुराहरू, त्यस्तै गरेर यो चाहिँ सालढुपमा काठको धुलो मिसाउने कुराहरू, सागको मुठामा केही अनावश्यक हरियो घाँसपात मिलाएर चाहिँ मुठा अलि मोटो देखाउने कुराहरू, दुधमा पानी मिलाउने कुराहरू हामीले दैनिक रूपमा कहीँ न कहीँ कुनै न कुनै ठाउँमा देख्दै आएका कुराहरू हुन्। र अर्को प्रसङ्ग हामी के लिन सक्छौँ भन्दा वस्तु उही तर पसल अनुसार मूल्य फरक हुन्छन्। त्यसो किन हुन्छ? कहिलेकाहीँ त्यो वस्तुको मूल्य पनि थाहा छ, त्यसको गुण पनि थाहा छ, तर हामी निर्धारित मूल्यभन्दा बढी मूल्य तिर्न किन बाध्य हुन्छौँ? यस्ता खालका कुराहरूमा हामी गम्भीर हुनुपर्छ। उपभोक्ता अधिकारका लागि दिइने यस्ता शिक्षाहरूले यस्तो कुरामा उपभोक्तालाई सचेत बनाउने काम गर्छ। यहाँ आम रूपमा 4 वटा कुरालाई उपभोक्ता ठगिने अवस्था भनेर भनिएको छ। सीमित सूचना, हामी कुन सामान किन्न गइरहेका छौँ, त्यो सामानमा हुनुपर्ने तत्त्वहरू के हुन्, त्यो सामानले कस्तो गुणस्तर बोकेको हुनुपर्छ भन्ने कुराहरूको सूचना अथवा त्यस सम्बन्धी ज्ञान नहुँदा उपभोक्ता ठगिने गरेका छन्। हेर्दा उस्तै लाग्ने तर गुणको हिसाबले तलमाथि पर्ने डुप्लिकेट सामानहरू भन्छौँ, त्यस्ता सामानहरू सूचनाको अभावमा हामी खरिद गर्न बाध्य हुन्छौँ अथवा खरिद गर्न पुग्छौँ र यो उपभोक्ता ठगिने आधारहरूमध्ये एउटा आधार हो। कुन वस्तु हामी खरिद गर्दैछौँ त्यो सम्बन्धी जानकारी हुनु जरुरी छ। त्यस्तै गरेर सीमित प्रतिस्पर्धा। सीमित प्रतिस्पर्धा भनेको के हो त भन्दा एउटा वस्तु उत्पादक एउटा मात्र र स्थानीय बजारमा बिक्री गर्ने पसल पनि एउटै मात्र भयो भने त्यो वस्तुको मूल्य जति निर्धारण गरे हुन्छ त्यति तिर्न, त्यति रकम बुझाउन हामी बाध्य हुन्छौँ। यदि त्यही तत्त्वमा आधारित कम्पनीहरू धेरै होस्, बजारमा बिक्री गर्ने व्यापारिक प्रतिष्ठानहरू धेरै होस् र हाम्रै टोल समुदायमा पनि त्यो बिक्री गर्ने पसलहरू धेरैवटा भयो भने हामी जहाँ खरिद गर्न चाहन्छौँ त्यहाँ खरिद गर्न सक्छौँ र आफ्नो सामान बिक्रीको लागि उनीहरू आपसी रूपमा यो बिक्री गर्ने विक्रेताहरू उत्पादकहरू बीच प्रतिस्पर्धा भएर त्यस्ताको मूल्य घट्न पुग्छ। तर एउटै मात्र छ भने, एउटै मात्र त्यस्ता बिक्री गर्ने पसल अथवा उत्पादक कम्पनी छ भने उसले निर्धारण गरेको मूल्य तिर्न हामी बाध्य हुन्छौँ। त्यस्तै गरेर सीमित आपूर्तिको कुरा
माग बढी हुने तर आपूर्ति कम हुने अवस्था आयो भने पनि हामी ठगिने अवस्थामा पुग्छौँ। हामीले 2072 सालमा भएको नाकाबन्दीको कुरालाई सम्झिने हो भने तपाईहरूले ग्यास सिलिन्डरलाई सम्झिन सक्नुहुन्छ र त्यतिखेर निर्धारित मूल्यभन्दा धेरै रकम बढी तिरेर हामीले किन्नु पर्यो। त्यो किन भन्दाखेरि उपभोक्ताको माग धेरै भयो, उपभोक्ताहरूले ग्यास स्टक राख्न पुगे र स्टक रहेको सिलिन्डर थुप्रिन पुग्यो र बजारमा आपूर्ति कम भएको कारणले गर्दाखेरि यो उपभोक्ताहरू बढी रकम तिर्न बाध्य भए, जसलाई एक हिसाबबाट हामीले ठगिएको अवस्थाको रूपमा चित्रण गर्न सक्छौँ। त्यस्तै गरेर यी सबै कुराहरू हामीले बुझिसकेपछि सबभन्दा महत्त्वपूर्ण कुरा उपभोक्ता अधिकारबारे अज्ञानताका कुराहरू हामी बुझ्न सक्छौँ। यो उपभोक्ता अधिकारको अज्ञानताको कुरालाई हामीले ठगिने आधारको प्रमुख आधारको रूपमा हामी लिन सक्छौँ। जस्तो कुनै सामान हामीले खरिद गर्नु छ भने कुन गुणस्तरको हामीले खरिद गर्ने, अनि त्यसको प्रचलित बजार मूल्य कति हो, त्यसको क्वालिटी सामान हामी कहाँ पाउन सक्छौँ भन्ने जस्ता कुरामा हामीले ध्यान दिएनौँ भने हामी ठगिन सक्छौँ। त्यसैले यो चारवटा जुन बुँडाहरू छन् ती चारवटा बुँडासँग धेरै कुराहरू गाँसिएका छन् र मूलतः यो चारवटा बुँडालाई उपभोक्ता ठगिने अवस्थाको रूपमा उल्लेख गरिएको हामी पाउँछौँ। अब एउटा यहाँ चित्र मैले तपाईहरुलाई प्रस्तुत गरेँ। यो चित्र एउटा सार्वजनिक यातायातको चित्र हो। यो सार्वजनिक यातायातको चित्रमा चाहिँ के हामी देख्न सक्छौँ त भन्दा भित्र पस्ने अवस्था छैन, ढोकामै यहाँ झुन्डिएर यात्रा गरेका छन् र माथि छत र पछाडि पनि झुन्डिएर यात्रा गरिरहेका छन्। एकजना त यता ड्राइभर सिटसँगै पनि चालक सिटसँगै पनि उभिएर यात्रा गरिरहेका छन्। र यो दृश्यले हामीलाई के कुरा देखाउँछ त भन्दा यो बसको यो क्षमता कति हो, यात्रु भार वहन क्षमता कति हो, कति यात्रुलाई यसले बोक्न सक्छ, अथवा यसमा भित्र बस्ने सिटको व्यवस्था कति गरिएको छ। 32 जनाको सिट हुनुपर्छ बस यो यसको आकार हेर्दा, तर यसमा 100औं जना मानिस चाहिँ यात्रा गर्न बाध्य छन्। कारण के हो त भने यो चाहिँ सीमित उपलब्धता अथवा सीमित आपूर्तिको कारणले गर्दा गन्तव्यमा पुग्न चाहने यात्रुहरू यसरी जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्, जुन उपभोक्ता अधिकार भन्दा विपरीत छ। हामीले सधैँ हेर्दै आएको हुनाले यो आम नभइकन सामान्य विषयको रूपमा हामी यसलाई देख्न सक्छौँ, तर यसका दुष्परिणामहरू धेरै हुन्छन्, धेरै छन्। यसका दुष्परिणामहरूबाट वर्षेनी हजारौं यात्रुहरूले ज्यान गुमाएको घटना हामी सुन्न सक्छौँ, देख्न सक्छौँ। त्यसकारणले गर्दा यो बस चलाउने बसको मालिक, यसबाट तलब खाने चालक सहचालकहरू सेवा प्रदायक हुन् भने यी यात्रुहरू यसका उपभोक्ता हुन्। उपभोक्ताले जुन सकस खाएको हामी यहाँ देख्न सक्छौँ यो निकै विडम्बनापूर्ण हो। त्यस्तै गरेर अघि मैले ग्यासको कुरा गरेँ। यो सबै लाइन ग्यास सिलिन्डरका लाइन हुन् र आफ्नो पालो कुरिरहेका यहाँ केही उपभोक्ताहरूलाई पनि हामी देख्न सक्छौँ। ग्यासको लाइनमा बस्नु भनेको एउटा ग्यासको मूल्य 1500 रुपियाँ हो भने दैनिक 1000 रुपियाँ कमाउने व्यक्ति यो लाइनमा बस्दाखेरि त्यो दिन उसले कमाउन नसकेको 1000 रुपियाँ पनि यसमै मूल्य जोडिन्छ। नागरिकको आर्थिक अवस्थालाई यसले समस्यामा पार्छ। यस्ता कुराहरू उपभोक्ता अधिकार भन्दा विपरीत खालका कुराहरू।
अब उपभोक्ता ठगिने अवस्था अघि चाहिँ नि त्यो ठगिने कारणहरू हामीले उ गऱ्यौँ होइन। अब अवस्थामा के छ भन्दा तपाईहरुले पनि अनुभव गर्नुभएको छ, कम परिमाणमा दिन खोज्ने कार्य। एकजना साइकलमा फलफुल बेच्दै गरेका कुनै व्यक्तिसँग फलफुल हामी जोखेर किन्छौँ र जोखेर किन्दा कहिलेकाहीँ के भइदिन्छ भन्दा फेरि घरमा पनि जोख्न मन लाग्छ। घरमा जोख्दा त्यो 1 किलो अथवा 1000 ग्राम हुनुपर्ने घरमा आइपुग्दा 800 ग्राम 900 ग्रामसम्म हुने अवस्थाहरू आउँछ। त्यहाँ प्रयोग हुने तराजु गुणस्तर यो नापतौल कार्यालयबाट प्रमाणीकरण नभएका हुन सक्छन्। कहिलेकाहीँ हामीले मासु किन्न जाने बेलामा पनि यस्तै खालका व्यवहार भोग्न हामी बाध्य हुन पुग्छौँ। कहीँ कतै सुनिन्छ देखिन्छ जुन ठाउँमा यो ढक राख्ने हो त्यो ठाउँमा मासु राखेर नदिने र जुन ठाउँमा मासु राख्ने हो त्यो ठाउँमा एउटा निश्चित तौलको चुम्बकलाई तासेर राख्ने जस्ता क्रियाकलापहरू भएको कुराहरू हामी देख्छौँ। त्यसैले यस्ता कुराहरू कम परिमाणमा दिन खोज्ने कार्य हुन्। यो पनि उपभोक्ता ठगिने अवस्था हो। त्यस्तै गरेर पूर्व सूचना अनावश्यक शुल्क जोडिने प्रवृत्ति। कुनै सामान किन्ने बेलामा सामानको मूल्य कति, यति, विक्रेताले यति भन्छ, ग्राहकले सुन्छ, ल हुन्छ म यो सामान लिन्छु भनिसकेपछि जब बिल तयार हुन्छ त्यसमा अनेक खालका शुल्कहरू जोडिने अवस्था आउँछ। एउटा होटेलमा हामी कोठामा बस्न गयौँ भने त्यो कोठाको कति त दर भनेर हामीले सोध्दा 1000 रुपियाँ, हामी 1000 रुपियाँ तिर्ने भयौँ भनेर हामी त्यो कोठामा बस्छौँ र हामी लगातार केही दिन बस्दै गयौँ भने जब पछि बिल तयार हुन्छ अनि त्यसमा सेवा शुल्क अनि त्यसपछि गएर यो चाहिँ भ्याट जस्ता कुराहरू जोडेपछि हामी त्यहाँ चाहिँ आफ्नो बजेट अनुरूप त्यो सेवा प्राप्त गर्न नसकेकोमा चित्त दुखाउँछौँ। यस्ता कुराहरू हुन्छन्। हुन त त्यस्ता होटेल सञ्चालकहरूले त्यस्ता सेवा प्रदायकहरूले पनि कर तिर्नुपर्ने हुनसक्छ, तर सुरुमै तपाईँले यो कोठाको दैनिक यति तिर्ने हो, यसमा यी करहरू यसरी जोडिने प्रावधान छ है भनिदिँदा हामी त्यहाँ बस्ने बेलामा हाम्रो बजेटले भ्याउँछ भ्याउँदैन त हेर्न सक्छौँ नि। तर त्यस्ता नभइकन कम मूल्यमा आकर्षित गर्नका लागि त्यस्ता खालका व्यवहारहरू हुन्छन्। यो पनि हामी ठगिने अवस्थाको एउटा उदाहरणको रूपमा लिन सक्छौँ। अब अर्को दोषपूर्ण वा मिसावटयुक्त सामान बिक्री गर्ने, दोषयुक्त र मिसावटयुक्त मैले अघि पनि भने घिउमा पिडालु मिसाउने खालका कुराहरू। त्यस्तै गरेर हामीले एउटा असल खालको सामान छनौट गरेका छौँ तर उपलब्ध गराउने बेलामा खोटपूर्ण सामानहरू उपलब्ध गराउने कुराहरू, यस्ता खालका कुराहरू उपभोक्ताले भोगेका छन्, भोगेका हुन सक्छन्। अब अर्कोमा यो भ्रमपूर्ण विज्ञापन। नेपाली भाषामा एउटा उखान छ, अकबरी सुनलाई कही लाउनु पर्दैन भन्छ नि त। हामी धेरै विज्ञापन हेर्छौँ र ती विज्ञापनहरूले आफ्ना असल कुराहरू मात्र त्यहाँ प्रस्तुत गर्छन्। त्यो उसको धर्म हो। उसको आफ्नो सामान बिक्री गर्नको लागि राम्ररी प्रस्तुत गर्नु यो उत्पादक कम्पनीको धर्म हो। तर त्यस्ता उत्पादित सामानहरू कतिपय अवस्थामा जे भनिया छ त्यस्तो सुविधायुक्त नहुन सक्छन्। जस्तो त्यसको गुण बखान गरिएको छ त्यस्तो सेवा हामीले प्राप्त गर्न नसक्ने हुन सक्छौँ। त्यसैले यस्ता विज्ञापनहरूबाट पनि
हामी सतर्क हुनुपर्छ। यदि जुनसुकै विज्ञापनको भरमा हामीले काम गर्ने हो भने हामी ठगिन पुग्ने अवस्थामा पुग्छौँ। अब उपभोक्ता विश्वका प्रत्येक मानव कुनै न कुनै हिसाबबाट उपभोक्ता हो। हामीले यो कुरा अघि सुरुमै गरिसकेका छौँ र अब उपभोक्ताका यस्ता समस्याहरू, उपभोक्ता ठगिने अवस्थाहरू र उपभोक्ताले चाहेको गुणस्तर प्राप्त गर्न नसकिने अवस्थाहरूलाई व्यवस्थित गर्नको लागि उपभोक्ता अधिकार, कन्ज्युमर राइटका कुराहरू उठेका छन् र यसको पृष्ठभूमि कस्तो छ त भन्दा सर्वप्रथम उपभोक्ता अधिकार सम्बन्धी कानुन सन् 1963 मार्च 15 मा संयुक्त राज्य अमेरिकामा लागू भयो। उपभोक्ता अधिकार सम्बन्धी कुरामा सबभन्दा पहिले संयुक्त राज्य अमेरिका जागरुक भयो र त्यहाँको यो कङ्ग्रेस भन्छ उनीहरूको संसदले 1963 मार्च 15 मा एउटा कानुन लागू गरे र त्यो कानुनले के भन्यो त भन्दा प्रत्येक व्यक्तिलाई गुणस्तरीय वस्तु वा सेवा प्राप्त गर्ने हक हुने र गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेका व्यक्तिले कानुन बमोजिम क्षतिपूर्ति पाउने अधिकार सुनिश्चित गरिएको थियो। त्यो कानुनमा चाहेको गुणस्तर नभएको सामान, चाहेको सेवा नभएका सेवाहरू उपलब्ध भयो भने त्यसबाट हानि पुग्यो भने क्षतिपूर्ति जसले सेवा दिएको छ, सेवा प्रदायक निकायले क्षतिपूर्ति दिनुपर्ने व्यवस्था त्यो कानुनमा गरिएको छ। र अब यो संसारमा पहिलो पटक उपभोक्ता अधिकारका लागि भएको प्रयास भएको कारणले गर्दा त्यो कानुन पास भएको कुरालाई सम्मान गर्दै प्रत्येक वर्ष मार्च 15 मा अन्तर्राष्ट्रिय उपभोक्ता दिवस मनाउने चलन चलेको छ। अति संक्षिप्त प्रश्न 1 नम्बरको लागि, अन्तर्राष्ट्रिय उपभोक्ता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय उपभोक्ता दिवस प्रत्येक वर्ष मार्च 15 तारिखमा मनाइन्छ। यो उत्तर पनि मैले तपाईहरुलाई भने। अब संयुक्त राष्ट्र संघ यो संयुक्त राज्य अमेरिकाले यो कुरा गरिसकेपछि संयुक्त राष्ट्र संघले पनि यसलाई पारित गरेको जो हामी पाउँछौँ। 8 वटा यो अधिकारको रूपमा यसले यो चाहिँ निर्धारण गरेको छ। यसलाई चाहिँ के त कन्ज्युमर प्रोटेक्सन भनेर भनेको छ। र अब यसले के भन्छ त भन्दा यो बेसिक निड, यहाँ चाहिँ मैले नेपालीमा दिएको छु, आधारभूत आवश्यकतामा पहुँच, खाना, नाना, बास जस्ता विषयवस्तुहरूमा यो उपभोक्ताको पहुँच पुग्नुपर्छ भन्ने कुरा यहाँ दिएको छ। त्यस्तै गरेर सुरक्षाको कुरा, यो चाहिँ राइट टु सेफ्टी, सुरक्षाका कुराहरू चाहिँ आएका छन्। यो चाहिँ सुरक्षित रूपमा खरिद गर्न पाउने अधिकार प्रत्येक उपभोक्ता राख्छन् भन्ने कुरा उल्लेख भएको छ। तेस्रोमा चाहिँ अब यो इन्फर्मेसनको कुरा छ, राइट टु इन्फर्मेसन, खरिद गर्ने वस्तुबारे सूचना पाउने हक प्रत्येक उपभोक्ताको हुन्छ भन्ने कुरा पनि त्यहाँ उल्लेख भएको छ। कुनै कुनै ठाउँमा, कुनै कुनै पसलमा हामी सामान हेर्छौँ, सामान हेरिसकेपछि लिनै पर्ने जस्तो अवस्था त्यहाँ सिर्जना गर्छन्। सामान चाहिँ छोइसकेपछि त्यो नहुने अवस्था चाहिँ सिर्जना गर्छन्। तर उपभोक्ताले सामान हेरेर त्यस सम्बन्धी जानकारी पाएर अनि त्यसपछि गएर खरिद गर्ने वा नगर्ने भन्ने निर्णय गरेर खरिद गर्ने अधिकार राख्छन् भनेपछि यो चाहिँ नि राइट टु चोइस, खरिद गर्न पाउने अधिकार राख्छन्। अब रिप्रेजेन्टेसन, प्रतिनिधित्वको अधिकार पनि उपभोक्ताहरू राख्छन्। जस्तो बजार अनुगमनका कुराहरू, सामानको प्रबुद्धीकरणका बैठकहरूमा भेला हुने, उपस्थित हुने, यो चाहिँ के त उपभोक्ता हित संरक्षणसँग काम गर्ने संस्थाका प्रतिनिधिहरू त्यहाँ उपस्थित हुन सक्ने यो अधिकार पनि राख्छन्। त्यस्तै गरेर रिडेसलका कुराहरू छन्, यो क्षतिपूर्ति वा हर्जना पाउने अधिकार,
कुनै सामान खरिद गरेका छ, त्यो सामानबाट दिनुपर्ने सेवा दिन सकेन, त्यसको गुणस्तर भएन भने क्षतिपूर्ति पाउने अधिकार पनि उल्लेख गरेका छ। मेरो एकजना छिमेकीले आजभन्दा 25 वर्ष अगाडि घर बनाएको थियो। घर बनाएर ढलान गरिसकेपछि फर्मा निकाल्ने अवस्था आइसकेपछि र फर्मा निकाल्ने बेलामा ढलानै तल झर्यो। कारण के हो भन्दाखेरि जुन सिमेन्ट त्यो मेरो छिमेकीले प्रयोग गरेको थियो त्यसमा खरानी लगायतका अरू धुलोहरू मिसाइएको हुनाले त्यस्तो भयो भन्ने कुरा पछि त्यहाँ चाहिँ छानबिनबाट पत्ता लाग्यो र सिमेन्ट आपूर्ति कम्पनीले हर्जाना उपलब्ध गराएको कुरा मलाई चाहिँ त्यतिखेरको सम्झना छ। त्यसैले हामीले उपयोग गर्ने सामानले दिनुपर्ने क्वालिटी दिएन भने क्षतिपूर्ति वा हर्जाना हामी उपलब्ध गराउन सक्छौँ। यो भयो। त्यस्तै गरेर राइट टु कन्ज्युमर एजुकेसन, उपभोक्ता शिक्षा सम्बन्धी अधिकार, संयुक्त राष्ट्र सङ्घले प्रत्येक देशले आफ्ना विद्यार्थीहरूको लागि उपयुक्त हुने गरी यो चाहिँ उपभोक्ता शिक्षा सम्बन्धी कुरालाई देशको पाठ्यक्रममा उल्लेख गर्नुपर्छ भन्ने कुरा भनेको छ र त्यो अनुसार अहिले यो चाहिँ माध्यमिक तहको पाठ्यक्रमले यसलाई अगाडि बढाएको छ। त्यस्तै गरेर राइट टु हेल्थी इन्भाइरोमेन्ट, स्वच्छ तथा स्वस्थ वातावरण पाउने अधिकार पनि प्रत्येक उपभोक्ताको हो। यसो भनेको हामी हावा उपयोग गर्छौँ, हावाका उपभोक्ता हौँ, हामी घामका उपभोक्ता हौँ र त्यस्तै विभिन्न प्राकृतिक वस्तुका, प्राकृतिक वातावरणका उपभोक्ता हौँ। त्यसलाई उपयोग गर्ने अधिकार प्रत्येक उपभोक्ताको हुन्छ भनेको छ। जस्तो तपाईहरुलाई थाहा छ, कुनै आवास क्षेत्रको बीचमा कडा चर्को आवाज हुने कुनै कारखाना सञ्चालन गर्न पाइँदैन भनेको छ। त्यो भने के हो त भन्दा शान्तपूर्ण वातावरणमा बस्न पाउने अधिकार अन्तर्गत ती कुराहरू भनिएका हुन्। त्यस्तै गरेर सिमेन्ट कारखानाहरूले कारखानाबाट निकालिएका सिमेन्टका कणहरू बाहिर नजाने गरी भित्रै व्यवस्थापन गर्नुपर्दछ भनेको छ। यो सिमेन्ट कारखाना वरिपरिका क्षेत्रमा सिमेन्टका कणहरूले प्रदूषण नगरोस् भन्ने खालका कुरामा सतर्कता अपनाइएको हो। यो पनि के त स्वच्छ वातावरण पाउने अधिकारसँग सम्बन्धित छन्। यो एउटा चित्र, यो अघिकै कुरालाई मैले यहाँ तपाईहरुलाई देखाउनको लागि मैले यहाँ प्रस्तुत गरेँ। अब यो एउटा यो विदेशतिरको, अब हाम्रो नेपालमा पनि हामी परिकल्पना त गर्न सक्छौँ, यो विदेशतिरको एउटा तरकारी बजार हो। यो तरकारी बजारमा तपाईहरु देख्न सक्नुहुन्छ, यसको नाम पनि दिएको छ अनि मूल्य दिएको छ र त्यो अनुसार चाहिँ खरिद गर्ने सुविधाहरू त्यहाँ पाएका छन्। बार्गेनिङका कुराहरू छैनन्। यो एउटा चित्र, यो उपभोक्ताहरूले सुविधा पाउनको लागि दिएको यो एउटा चाहिँ अवस्था हो। त्यस्तै गरेर अब उपभोक्तासँग सम्बन्धित संयुक्त राष्ट्र सङ्घको कुरा हामीले गऱ्यौँ, संयुक्त राज्य अमेरिकाको कुरा गऱ्यौँ। नेपालको सन्दर्भमा के छ त? नेपालको सन्दर्भमा के छ भन्ने सन्दर्भमा नेपालमा 2054 सालमा यो उपभोक्ता संरक्षण ऐन 2054 लागू भयो र यो ऐन चाहिँ लागू हुने मिति भनेर 2055 वैशाख 1 गतेदेखि यो उपभोक्ता संरक्षण ऐन 2054 लाई लागू गरियो र यसमा के कुरा लेखिएका छन् त भन्दा जीव, ज्यान, स्वास्थ्य तथा सम्पत्तिमा हानि पुर्याउने उपभोग्य वस्तु तथा सेवाको बिक्री वितरणबाट सुरक्षित हुने अधिकार प्रत्येक नागरिकलाई हुन्छ भनेको छ। जीव, ज्यान, स्वास्थ्य तथा सम्पत्तिमा हानि पुर्याउने उपयोग्य वस्तु तथा सेवाको बिक्री वितरणबाट सुरक्षित हुने अधिकार हुन्छ भनेको। जस्तो खाद्य वस्तुको नाममा बिक्री गरेका छ, अखाद्य वस्तु मिसिएका छन्, स्वस्थ वस्तुको रूपमा बिक्री गरिएको छ, तर त्यो चाहिँ एउटा अस्वास्थ्यकर अथवा बासी सडेगलेका पुराना वस्तुहरूबाट बनिएको छ भने अथवा निर्माण भएको छ भने त्यस्तोबाट सुरक्षित हुने अधिकार प्रत्येक उपभोक्ताले पाउने कुरा उल्लेख भएको छ। त्यस्तै गरेर अनुचित व्यापारिक क्रियाकलापबाट सुरक्षित हुनका लागि उपभोग्य वस्तु तथा सेवाको मूल्य, गुण, परिमाण, शुद्धता आदिबारे सुसूचित हुने अधिकार। कुनै कम्पनीले कुनै सामान
उत्पादन गर्छ भने त्यो वस्तुमा के कुराहरू समावेश गरिएका छन् अथवा कुन कुन कम्पोनेन्टहरू त्यसमा छन् र त्यो चाहिँ सामान उत्पादन कहिले भयो, त्यसको तौल कति हो र अनि त्यो कहिलेसम्म प्रयोग गर्न सकिन्छ भन्ने जस्ता कुराहरू थाहा पाउने अधिकार उपभोक्तालाई रहन्छ भन्ने कुरा यो बुँडाले भनेको छ। त्यस्तै गरेर प्रतिस्पर्धात्मक मूल्यमा वस्तु तथा सेवाको छनौट गर्न पाउने अधिकार, आवश्यक वस्तु कुन खालको खरिद गर्ने अथवा कुन खालको चाहिँ नि वस्तुमा के छ भनेर हेरेर आफूले उपयोग गर्ने भन्ने अधिकार यो चाहिँ उपभोक्तालाई हुन्छ भन्ने कुरा पनि उल्लेख गरिएको छ। कर बलको आधारमा यो नली हुन्न, यसो नगरी हुन्न भनेर कसैले दबाब दिन हुन्न भन्ने आशय यो बुँडाले बोकेको छ। उपभोक्ताको हकहित संरक्षणका लागि उपयुक्त निकायबाट सुनवाई हुने कुरामा विश्वस्त हुने अधिकार। हामी के भन्छौँ त भन्दा एउटा व्यापारीले बढी मूल्यमा सामान बिक्री गरिरहेछ अथवा उसले बिक्री गर्न नहुने अखाद्य वस्तुहरू बिक्री गरिरहेका छन्, गुणस्तरहीन वस्तुहरू बिक्री गरिरहेछन्, त्यो कुरा हामीलाई थाहा छ। हामी के भन्छौँ त भन्दा त्यो हामीले किन चाहिने, हाम्रो सरोकारको कुरै होइन भन्ने ठान्छौँ हामी। वास्तवमा प्रत्येक उपभोक्ता त्यो विषयका सरोकारवाला हुन्, तर हामी उजुरी प्रक्रियामा त्यति विधि जान रुचाउँदैनौँ। अब कुरा के उठ्छ त भन्दा कसैले गलत गरिरहेछ र त्यसलाई गलत भनेर हामीले भन्न नसक्ने हो भने गलत गर्नेले प्रोत्साहित हुने अवसर पाउँछन् भने उपभोक्ता ठगिने अवस्था आउँछ। त्यसै कारणले गर्दाखेरि हामीले त्यस्तो कुरा थाहा पाउने बित्तिकै सम्बन्धित निकायमा त्यसको जानकारी गराएर त्यहाँबाट चाहिँ एउटा सुनवाई हुने अवस्था सिर्जना गरेर त्यस्तो कामलाई दुरुत्साहन गर्नुपर्ने, निरुत्साहित गर्नुपर्ने अवस्था चाहिँ छ भन्ने कुरा यो पनि हाम्रो अधिकार हो, साथै दायित्व पनि हो। अनुचित व्यापारिक क्रियाकलापबाट उपभोक्ताहरूमा हुने शोषण तथा मर्का विरुद्ध सुनवाई र क्षतिपूर्ति पाउने अधिकार, यो पनि माथिसँगै अलिकति जोडिएको छ। यसमा चाहिँ के भनिन्छ र भन्दा हामीले कुनै नक्कली वस्तुलाई, डुप्लिकेट वस्तुलाई सक्कली बराबर मूल्य तिर्यौँ भने त हामी ठग्यौँ नि त। यस्तो विरुद्धमा पनि हामी न्याय पाउन सक्छौँ र त्यो वस्तुबाट आफूलाई परेको असरका लागि हामी त्यो विक्रेतासँग, उत्पादकसँग हामी क्षतिपूर्ति लिन सक्छौँ। यो अधिकार पनि उपभोक्तालाई छ भनेको छ। अनि त्यस्तै गरेर उपभोक्ता शिक्षाको अधिकार, उपभोक्ता शिक्षाको अधिकार भनेको कतिपय हामीले यो उपभोक्ताको हैसियतमा गर्दै आएका क्रियाकलापहरू के हुन् त भन्दा हामीले पहिलेदेखि जे गर्दै आएका हौँ त्यही गर्दैछौँ, त्यही गरिरहेका छौँ, त्यही गर्दै जाने पनि छौँ। तर त्यो मात्र भएन, कुरा चाहिँ के हो त भन्दा उपभोक्ताले आफ्नो अधिकार थाहा पाउनु पर्यो। छनौटको अधिकार, सुरक्षित हुने अधिकार, त्यस्तै गरेर गुणस्तरीय सामान प्राप्त नभएमा क्षतिपूर्ति पाउने अधिकार लगायतका कुराहरूमा सचेत हुनको लागि उपभोक्ता अधिकार सम्बन्धी शिक्षा प्राप्त गर्ने पनि उपभोक्ताको अधिकार हो भनेर यो उपभोक्ता संरक्षण ऐन 2054मा व्यवस्था गरिएको छ। नेपालमा उपभोक्ता अधिकार सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ, 4 बुँडामा उल्लेख गर्नुहोस् भन्ने प्रश्न आयो भने तपाईँ यिनीहरूमध्येबाट 4वटा बुँडा छनौट गरेर लेख्न सक्नुहुन्छ। अब यो नेपालको यो उपभोक्तासँग सम्बन्धित एउटा कार्यालयको भवन हो। यो नेपाल गुणस्तर तथा यो नापतोल विभाग भन्ने छ। यहाँबाट तराजुदेखि लिएर मिटरहरू सबै प्रमाणीकरण गर्ने, गुणस्तर नाप्ने, प्रयोगशालामा लगेर नाप्ने जस्ता कामहरू यहाँबाट हुन्छ। अब यो यदाकडा हुने, यदाकडा शब्द प्रयोग गरेँ मैले, यदाकडा हुने यो बजार अनुगमनको एउटा दृश्य हो र अहिले स्थानीय तहबाट हुने गरेका छन्। यसले विशेष गरेर मूल्य सूची तास गरेका छैन अनि म्याद नागेका सामग्रीहरू पो बिक्री गरिरहेछन् कि भन्ने जस्ता कुराहरूलाई हेरेर यो कारबाही गर्ने, सचेत गराउने जस्ता कामहरू गर्छन्। अब त्यस्तै गरेर अब यो ऐनले के पनि व्यवस्था गरेको छ त भन्दाखेरि
उत्पादनमा अनिवार्य उल्लेख हुनुपर्ने सूचना, उत्पादकको नाम, ठेगाना र दर्ता नम्बर, खाद्य पदार्थ र औषधि जस्ता उपभोग्य वस्तुमा उक्त वस्तुको मिश्रण, परिमाण र तौल, गुणस्तर निर्धारण भएको वस्तुमा सो वस्तुको गुणस्तर। म तपाईहरुलाई यसको पछाडि चित्र देखाउने छु, त्यति बेला तपाईं क्लियर हुन सक्नुहुन्छ। उपभोग्य वस्तु उपयोग गर्ने तरिका र सो वस्तु उपयोग गर्दा पर्ने प्रभाव, उपभोग्य वस्तुको मूल्य, ब्याज नम्बर, उत्पादन मिति र म्याद सकिने मिति, विद्युतीय सामग्री, हार्डवेयर तथा यान्त्रिक सामग्री भएमा ग्यारेन्टी मिति, अन्य आवश्यक कुराहरू समावेश हुनुपर्ने, यो सम्बद्ध अरू कुराहरू पनि भनेको। प्रज्वलनशील, दुर्घटनाजन्य तथा सजिलै टुटफुट हुने पदार्थ वा उपभोग्य वस्तुको सुरक्षामा सतर्कताका सूचनाहरू त्यो वस्तुमा हुनुपर्दछ भन्ने कुरा छ। अब यसमा एउटा यो औषधि पारासिटामोल ट्याब्लेट्सको कुरा गरेको छ। यसमा कुन कुन कम्पोनेन्टहरू राखेको छ, कसरी स्टोरेज गर्नुपर्छ, यसको तौल के हो भन्ने कुरा हो। एउटा 500 mg को कुरा गरेको छ। अनि यहाँ चाहिँ नै अब यो म्याग्निफाइङ डेट भनेर उत्पादन मिति र एक्सपायर्ड डेट भनेर यसको म्याद सकिने मितिका कुराहरू दिएका छन्। यी कुराहरू यहाँ चाहिँ उल्लेख गरिएको छ। र त्यस्तै गरेर यो भिटामिन बी कम्प्लेक्स एउटा चाहिँ को कुरा छ। यहाँ चाहिँ के सामानमा कुन कुन कुराहरू उल्लेख भएका छन् भन्ने कुराहरू दिएको सूची तपाईहरु हेर्न सक्नुहुन्छ। यो स्पष्ट त छैन, तर यस्तो हुन्छ, तपाईको घरमा भएको कुरालाई हेर्न सक्नुहुन्छ। यो पनि अर्को अब औषधि हो। यो ब्याच नम्बर भनेको यहाँ चाहिँ दिया छ। यो चाहिँ कहिले बनेको, यो मिति दिया छ, कहिलेसम्म प्रयोग गर्नुहुन्छ भनेर यसरी दिएको छ। अनि यस्तो जस्तो अब चाहिँ यो किप ड्राई भन्छ। किप ड्राई भनेको यो चाहिँ के त पानीबाट जोगाउनु पर्ने, ओसिलो राख्नु पर्ने सामानमा यस्तो छाताको यस्तो दिएको हुन्छ। अब यो चाहिँ यो ह्यान्डल विथ केयर भन्ने खालका चित्रहरू धेरै तपाईहरु देख्न सक्नुहुन्छ। सिसाका सामान भयो भने कुनै एउटा कपको चित्र तपाईं देख्न सक्नुहुन्छ, बक्सामा त्यसो टाँसिएको हुन्छ। अब हामी नेपालीको लागि अचम्मको कुरा त के छ त भन्दा यो अन्डा हो, यो अन्डामा युज बाई अक्टोबर 16 भनेर लेख्या छ। यो अब यस्तो गर्दा के त भन्दा यति बेलासम्म यो कुहिन्न, यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भनेर दिएको ग्यारेन्टीका कुराहरू हुन्। यो त्यसपछि यो अखाद्य वस्तुमा जान्छ र यसलाई नष्ट गर्नुपर्छ। यस्ता खालका व्यवस्था हामी पाउँछौँ। हाम्रो देशमा पनि कतिपय सामानमा हामी यस्तो प्रावधानहरू उल्लेख भएको हामी पाउँछौँ। अब एउटा सर्वोत्तम पिठो भन्ने पिठोको कुरा हो। यो अघि भने नि यो आहार बनाउने तरिका भनेको छ, यहाँ क्लियर छैन। आहार बनाउने तरिका नेपालीमा र इङ्ग्लिसमा दिएको छ। यहाँ चाहिँ यो चाहिँ कति चम्चा कुन उमेरको भनेर दिया छ। यसमा के कुराहरू समावेश गरिएको छ भने हामी यहाँ देख्न सक्छौँ। यसको खुट तौल 400 ग्राम भनेर लेख्या छ। यहाँ चाहिँ विभिन्न सूचनाहरू दिएका छन्। यसरी चाहिँ यसमा चाहिँ यो कति महिनाको लागि कति दिने भनेर त्यो केटाकेटीको उमेर र अनि त्यसको चाहिँ प्रभावको बारेमा, असरको बारेमा यहाँ उल्लेख गरिएको छ। यसरी सूचना सम्प्रेषण गर्नुपर्ने कम्पनीको प्रावधान र अनि उपभोक्ताले प्राप्त गर्ने अधिकारको आधारमा यस्ता सूचनाहरू यो चाहिँ सामानको प्याकेटहरूमा हामी पाउँछौँ। अब त्यस्तै गरेर मैले अघि भने यो चाहिँ ग्लास ह्यान्डल विथ केयरको कुरा चाहिँ यहाँ मैले एउटा चित्र यहाँ तपाईहरुलाई देखाएँ। अनि त्यो वस्तु कति स्ट्यान्डर्ड मापन भएको हो भन्ने कुरा यो गुणस्तर तथा नापतौल विभागले चाहिँ दिने चलन छ। यो नेपाल स्ट्यान्डर्डको कुरा छ। र अनि यसरी प्राइस लिस्टका कुराहरू मैले नेपालको डाउनलोड गर्न खोजेको थिएँ, पाइनँ। यो जापानको एउटा यो यसरी क्यालिफोर्निया राइस भनेको छ 10 kg को यसरी 2500 यान पर्ने भनेर यसरी विशेष सूचीहरू उल्लेख गर्नुपर्ने प्रावधान यो उपभोक्ता संरक्षण ऐन 2054 ले हाम्रो देशमा पनि गरेको छ। अब उपभोक्ता अधिकार सम्बन्धी व्यवस्थाहरूको सन्दर्भमा म तपाईलाई के जानकारी दिन चाहन्छु। यो अधिकार कसरी प्राप्त गर्ने, उपभोक्ताले उपयोग गर्न चाहेको वा उपयोग गरेको वस्तु वा सेवामा आफू ठगिएको वा गुणस्तरहीन महसुस भएमा उजुरी गर्ने अधिकार छ। उजुरी उपभोक्ता स्वयं वा उपभोक्ता अधिकारसँग सम्बन्धित संस्थाहरू मार्फत दिन सकिन्छ। आफूले पनि दिन सकिन्छ, त्यस्ता संस्थाहरूलाई गुहारेर उनीहरू मार्फत पनि दिन लगाउन सकिन्छ।
उपभोक्ता संरक्षण ऐन 2054 अनुसार वाणिज्य विभाग, जिल्ला प्रशासन कार्यालय, नजिकको प्रहरी चौकी वा सम्बन्धित विभाग वा मन्त्रालयमा उजुरी दिन सकिने व्यवस्था छ। गुणस्तरहीन वस्तुको प्रयोगबाट उपभोक्तालाई हानि नोक्सानी पुगेमा क्षतिपूर्ति पाउने अधिकार रहेको छ। उपभोक्ताले उपभोक्ता शिक्षा पाउन सक्ने व्यवस्था अनुसार विद्यालय तहमा उपभोक्ता शिक्षा सम्बन्धी कार्यक्रमको व्यवस्था गरिएको छ। यो कुरा मैले तपाईहरुलाई अघि पनि जानकारी गराइसकेको छु। अब उपभोक्ता शिक्षाबाट प्राप्त हुने फाइदाहरू के हुन् यो सन्दर्भमा थोरै कुरा हामी गरौँ। यसले उपभोक्तालाई उपभोग्य वस्तुको छनौटको मौका प्रदान गर्छ। वस्तु तथा सेवा खरिद गर्दा आउन सक्ने समस्याबारे जागरुक बनाउँछ। उपभोक्तालाई बजारका बारेमा सूचना प्रदान गर्छ र जागरुक बनाउँछ। उपभोक्ता शिक्षाको काम जागरुक बनाउनु हो। वस्तुको गुणस्तरबारे जानकारी गराउँछ। अनि त्यस्तै गरेर आफू ठगियो भने अथवा आफूले चाहेको चाहिँ गुणस्तरको सामान पाएन भने त्यसबाट हामी कानुनी उपचार पाउन सक्छौँ। यो पनि एउटा फाइदा भयो। गुणस्तरीय वस्तु वा सेवा प्राप्त गर्न सक्दा आत्मसन्तुष्टि प्राप्त हुन्छ। मैले मूल्य तिरेको त ठिक ठाउँमै परेको छ भन्ने खालको कुरा हामी बुझ्न सक्छौँ। अब यसले पनि यो अघिको चाहिँ फाइदा के हो भन्ने कुरा भयो। यसको आवश्यकता किन छ भन्ने प्रश्न आयो भने उपभोक्ता अधिकार थाहा पाउनको लागि आवश्यक छ। आवश्यक परे कानुनी उपचार पाउनको लागि आवश्यक छ। उद्योगी तथा व्यापारीबाट हुने गलत क्रियाकलापबाट सचेत हुनको लागि आवश्यक छ भन्ने कुरा यहाँ चाहिँ उल्लेख गरेको छु। अब यो बलग्रेडी उपभोक्तावादी संस्थाहरू छन्। हामी कहाँ उपभोक्तावादी संस्थाहरू धेरै छन्, तर जति काम हुनुपर्ने हो त्यति हुन सकेका छैनन्। यो तपाईहरुलाई उल्लेख गरेँ। अब सोधिएका प्रश्नको सन्दर्भमा केही कुरा भनेर म बिदा लिने जमर्को गर्दैछु। उपभोग्य वस्तुमा मिसावट नियन्त्रणमा भएका प्रयासलाई अझ प्रभावकारी बनाउन के सुझाव दिनुहुन्छ? एक वाक्यमा लेख्नुहोस्। यो 2075 प्रदेश नम्बर 3 अहिलेको बागमती प्रदेश 1 नम्बरको लागि उपभोक्ता अधिकार भनेको के हो? उपभोक्ता शिक्षाबाट हुने फाइदाहरू लेख्नुहोस्। 75 सुदूरपश्चिम यो 7 अङ्कको लागि तपाईले आफ्नो दैनिक जीवनमा प्रयोगमा ल्याउने वस्तुहरूमा हुने मिसावट, गुणस्तरमा कमी, म्याद नागेका पनि हुन सक्छन्। यस्ता वस्तुहरूको उपयोग गर्ने बारे तपाईको धारणा 4 बुँदामा उल्लेख गर्नुहोस् भनेको छ। यो प्रदेश नम्बर 5, 6 र 7 मा थियो र यो 4 अङ्कको लागि आएको प्रश्न हो। सोधिएका प्रश्नहरू मैले 3 सेट्सबाट यति सङ्कलन गरेँ। अब अरू सम्भाव्य प्रश्नहरू, बजारमा कुनै पनि वस्तु खरिद गर्न जान लाग्नु भएका अभिभावकलाई के कुरामा ध्यान दिनुपर्छ भनी सुझाव दिनुहुन्छ? 4 बुँदामा उल्लेख गर्नुहोस्। यो 4 अङ्कको लागि आउन सक्ने प्रश्न। तपाईले कुनै होटेलमा अखाद्य पदार्थ र बासी खानेकुरा बिक्री भइरहेको पाउनुभयो, यस्तो गतिविधिप्रति तपाईँ कसरी प्रस्तुत हुनुहुन्छ? 4 बुँदामा लेख्नुहोस्। तपाईँ उजुरी गर्न जाने, साहुलाई सचेत बनाउने के कुराहरू लेख्न सक्नुहुन्छ? लेख्नुहोस्। उपभोक्ता शिक्षा किन आवश्यक छ? उपभोक्ता शिक्षाबाट प्राप्त हुने कुनै 4वटा लाभ लेख्नुहोस् भन्ने कुरा छ। यो 4 अङ्कको लागि विश्वमा उपभोक्ता अधिकारका लागि भएका प्रयासहरू उल्लेख गरी नेपालमा उपभोक्ता अधिकार सम्बन्धी के कस्ता प्रयास भएका छन् उल्लेख गर्नुहोस्। संयुक्त राज्य अमेरिकामा भएका प्रयासदेखि लिएर यो चाहिँ राष्ट्रसङ्घ र हाम्रो नेपालमै भएका कुराहरूलाई तपाईँ यसमा उल्लेख गर्नु पर्दछ, उल्लेख गर्नुपर्ने हुन्छ। यति कुरा मैले प्रस्तुत गरेँ। तपाईँ यो प्रस्तुतिकरण हेरेर लाभ लिन सक्नुहोस्। सम्भावित प्रश्नहरू र दिइसकेका प्रश्नहरूमा तपाईँ खोटलेर यो प्रेजेन्टेसनमा त्यसका उत्तरहरू पहिल्याएर प्रशस्त अभ्यास गर्नुहोस्। तपाईले सफलता प्राप्त गर्नुहुनेछ। हस्, धन्यवाद, नमस्कार।